कालेबुङ नगरपालिकाको वार्ड नम्बर 21 मा हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको 18 वटा नवनिर्मित घर नगरपालिका प्रशासक रवि प्रधानको बाहुलीबाट लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ। केन्द्र सरकार, राज्य सरकार, नगरपालिका अनि लाभार्थीहरूको सहभागितामा उक्त योजना अन्तर्गत पक्का घर निर्माण गरिने गरिएको हो। नगरपालिकाद्वारा चलाइएको उक्त योजना मार्फत कालेबुङका नगरवासीले लाभ लिएका छन्। यसै क्रममा 21 नम्बर वार्ड अन्तर्गत निर्माण गरिएको 18 वटा घर शुक्रबार नगरपालिका प्रशासक रवि प्रधानको बाहुलीबाट लाभार्थीलाई घर हस्तान्तरण गरिएको हो। आफूले यसरी घर प्राप्त गरेकोमा लाभार्थीहरूले रवि प्रधानप्रति आभार जनाएका छन्। मेरो नाम सुरज छेत्री, वार्ड नम्बर 21 म कालिम्पोङ। विशेष गरी आज म धन्यवाद दिनको लागि यहाँ आएको हाम्रा नगरपालिका अध्यक्ष श्री रवि प्रधानज्यू, साथै वार्ड कमिश्नर श्री पासङ सरज्यू, सबैलाई, सबै यो नगरपालिका टोलीलाई नै म एकदमै ठुलो बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने विगत हामी अब के भनौँ 86 कुरा गरौँ, त्यति बेला मसिनै थियौँ हामी, तर त्यहाँदेखिको सबै कुरा याद भएर आएको कुरा हो। म्युनिसिपालिटी भनेर हामीले टेकेको पनि थिएन, कहिले पनि देखेको पनि थिएन, जान्दैन पनि थियौँ। तर जब उहाँहरूको आगमन भयो म्युनिसिपालिटीमा, रवि प्रधानज्यू र टोली, सबै भनौँ, सबैको नाम त लिइरहनु म सक्दिनँ, उहाँहरूको आगमन भएपछि नसोचेको नसोचेको कामहरू, एउटा सानो कुरादेखि हामीलाई लिएर हेऱ्यो भने आज गाउँ बस्तीदेखि लिएर सब जग्गामा कार्पेटिङको कामहरू कतिवटा भएको छ, यो कहिले पनि भएको थिएन। सालै पछि त्यो माटो निक्लिने बाटो थियो। साथै अब हामीले कहिले पनि नसोचेको त्यस्तो घर बनाउँछु भनेर आँट पनि थिएन, के पनि थिएन, हाम्रो हैसियत पनि थिएन। त्यसलाई पनि उहाँले साकार गरेर लानुभयो, एकदमै कम्प्लिटेड उहाँहरूले सक्सेस भएर गरेर लानुभयो उहाँहरूको पहलमा। र उहाँहरूले, म चाहन्छु कि आगामी दिनमा पनि यस्तो कामहरू गर्नुहुनेछ, तर उहाँहरू हुन् मात्रै सक्नुहुन्छ, उहाँहरूले मात्रै सक्नुहुनेछ। यो अरूको चाहिँ बहुत देखेँ हामीले, बहुत सालदेखि हेरेर आएको, देखेर आएको। त्यो डाँटेर छरेर गर्ने राजनीति उहाँहरूले गर्नु हुँदैन। जे छ, जे जनताले सहुलियत पाउनुपर्ने उहाँहरूले आजसम्म ल्याइदिनु भएको छ, र मलाई विश्वास छ आगामी दिनमा ल्याउनुहुनेछ। र म यही कामना गर्छु, साथै हामी गाउँवासीहरू सबैले यही नै कामना गर्छौँ कि नगरपालिकामा चाहिँ उहाँहरूकै देखरेखमै चलोस्। किनभने हामीले त जुन सहुलियत पायौँ, आउँदो भावी पिँढीहरूले पनि त्यो सहुलियत पाओस् भने म एकदमै नम्र निवेदन गर्छु। म मिना बर्मन, 21 नम्बर वार्ड, अप्परकाट रोडको। उहाँ चेयरम्यान र वार्ड कमिसनरहरूले चाहिँ सबै राम्रो गरिदिनु भयो। हुनु त कतिजना उठ्नुभयो पार्टीमा, कति थियो त उहाँहरू जतिको चाहिँ धन्यवादको पत्र चाहिँ ल्याउनु भएको थिएन। धेरै राम्रो गर्नुभयो हो, त उहाँहरूलाई चाहिँ हामी के दिनु सक्छ र एउटा धन्यवाद बाहेकर के दिनु सकिन। वार्ड कमिसनर र चेयरम्यान सरहरूले चाहिँ यतिको चाहिँ गर्नु चाहिँ भयङ्कर राम्रो काम गरिदिनु भयो यो मिना बर्मनले, त्यति चाहिँ मलाई खुसी लाग्यो। र हाम्रो घर कस्तो थियो, के थियो, जस मेरै मात्रै होइन बहुतजना जनताहरूलाई चाहिँ उहाँले स्वागत गर्नुभएको रहेछ। अन्त सबैजनाको देख्दा मन पनि गदगद भएर, अब हुनु त सबैलाई धन्यवाद दिँदै अब बेसी बोल्नु जाने बोल्नु भुल भयो, क्षमा गर्नु होला। म बहुत खुसी छु, मलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद। सधैँभरि यस्तै म्युनिसिपालिटीमा यस्तै खालको चेयरम्यान आइरहोस्, हामीलाई सधैँभरि नै हेर्ने, सबैको घरहरू बनियोस्। हाम्रो 17 जनाको घरको आज ओपनिङ भएको छ,